आजको भिडियोमा हामी एग्रिकल्चर, प्लान्ट साइन्स, एनिमल साइन्स लगायतका विषयहरूमा हायर एजुकेसनको लागि युरोपमा के कस्तो छ भनेर छलफल गर्दैछौँ। यी विषयहरू कुन कुन देशमा पढाइ हुन्छ, त्यसै गरी पढिसकेपछि जब स्कोप के छ र पिएचडीको लागि के कस्तो अपर्च्युनिटीहरू छ भनेर छलफल गर्नको लागि आज मसँग नर्वेको नर्ड युनिभर्सिटीमा एनिमल न्युट्रिसियन्स विषयका एसोसिएट प्रोफेसर डाक्टर प्रभात खनालज्यू हुनुहुन्छ। यदि तपाईँ यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानलमा चाहिँ मैले विभिन्न देशको स्टुडेन्ट भिजा र वर्क भिजाको बारेमा भिडियोहरू बनाउँदै आइरहेको छु। तपाईँ बाहिर जाने सोचमा हुनुहुन्छ र जेन्युन इन्फर्मेसन खोजिरहनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरेर तपाईँले विभिन्न देशको स्टुडेन्ट भिजा र वर्क भिसाको बारेमा इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। अब ढिला नगरी हामी आजको विषयवस्तुतर्फ लागौँ। हजुर, थ्याङ्क यू। मेरो नाम चाहिँ प्रभात खनाल, म अहिले नर्वेमा एसोसिएट प्रोफेसर छु नोर युनिभर्सिटीमा। म मेरो नेपाल घर चाहिँ वालिङ स्याङ्जा हो। अब हामी आजको इन्टरभ्यू चाहिँ हजुरको एकाडेमिक जर्नीबाट सुरु गरौँ। हजुरले चाहिँ ब्याचलर नेपालमा गर्नुभयो, त्यसपछि मास्टर्स पनि बाहिर गएर गर्नुभयो, पिएचडी अर्को देशमा गर्नुभएको छ, अहिले काम गर्ने देश अर्कैमा छ। यो चारवटा कुराहरू चाहिँ हजुरले समरी एउटा भन्नुपर्दाखेरि एकाडेमिक जर्नीको समरी हो। तपाईँले भने जस्तै मेरो चाहिँ एकाडेमिक जर्नी चाहिँ डिफ्रेन्ट कन्ट्रिजहरूमा छ। मैले चाहिँ बिएससी एग्रिकल्चर रामपुर क्याम्पस चितवन, त्यतिखेर चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत आइएएस मा थियो, त्यहाँबाट मैले बिएससी सकेँ 2006। त्यसपछि म इजरायल गएँ मास्टरको लागि। पहिला त एउटा अन द जब ट्रेनिङ भनेर त्यसको लागि गएको हो। त्यहाँ 11 महिनाको अन द जब ट्रेनिङमा जाँदाखेरि नै मैले त्यही हिब्रू युनिभर्सिटी अफ जेरुसलम तेलबी नजिकै रेखवत भन्ने ठाउँबाट मैले मास्टर गर्ने अवसर पाएँ। मास्टर्स इन एग्रिकल्चर र न्युट्रिसन मा मास्टर गरेँ। त्यसपछि युनिभर्सिटी अफ कोपेनहेगनबाट पिएचडी, त्यो चाहिँ न्युट्रिसन एन्ड फिजियोलोजी, विशेष गरी एनिमल न्युट्रिसन सँगै एनिमल न्युट्रिसन एन्ड फिजियोलोजीमा त्यहाँबाट पिएचडी। त्यो सकिएपछि ओस्लो युनिभर्सिटीमा चाहिँ यो ओस्लो युनिभर्सिटी र युरोपियन युनियनको एउटा साइन्टिया फेलो भन्ने प्रोग्राम छ, इरास्मस मेरी क्युरी स्टाटसको, त्यसमा पोस्टको लागि आएँ म युनिभर्सिटी अफ ओस्लोमा फ्याकल्टी अफ मेडिसिनमा। त्यहाँ नर्वेजियन ट्रान्सजेनिक सेन्टर छ, त्यहाँ चाहिँ 2 वर्ष मैले एज अ पोस्टकको रूपमा काम गरेँ। त्यस पछाडि अहिलेको युनिभर्सिटीमा एज एन एसोसिएट प्रोफेसर आएको चाहिँ 3 वर्ष भयो। डाक्टर साहब, मलाई यो एकदमै कमन क्वेसन आउँछ आजभोलि कि जस्तो युरोपमा आइसकेर एग्रिकल्चर पढिसकेपछि अथवा एनिमल साइन्स पढिसकेपछि जब स्कोपहरू के कस्तो छ भनेर हजुरले यस बारेमा केही भनिदिनुहोस् न। जब स्कोप हेर्दाखेरि युरोपमा अथवा म आफूले जति देशहरू घुमे त्यसमा हेर्दाखेरि म आफूलाई के लाग्छ भन्दा जब क्रिएट गर्ने भनेको कुनै सब्जेक्ट विशेषले होइन, आफ्नो एउटा सब्जेक्ट अनुसार त्यो सब्जेक्टमा आफ्नो कमान्डिङ कस्तो छ अनि त्यसमा आफ्नो लगाव कस्तो छ, त्यसमा आफ्नो पर्फर्मेन्स कस्तो छ, त्यो हिसाबले गर्दाखेरि प्राय सबै सब्जेक्टहरूमा चाहिँ जब चाहिँ अपर्च्युनिटी चाहिँ एभाइलेबल हुन्छ। किनकि सोसाइटीमा प्रत्येक सब्जेक्ट पढेको मान्छेको सोसाइटी रन गर्नलाई आवश्यक पर्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ एग्रिकल्चर अथवा भेटनेरीको स्कोप भत्तै त्यसको बढी अथवा अरू सब्जेक्टहरूको चाहिँ कम भन्ने चाहिँ म आफूले चाहिँ पाइनँ। एग्रिकल्चरमा, लाइफ स्टक सेक्टरमा पनि अरू फिल्डहरूमा जस्तै युनिभर्सिटिजहरू अनि कम्पनीजहरू, प्राइभेट कम्पनीजहरू मा नै जबको चाहिँ मेजर एउटा फोकस हुन्छ खासमा। अनि जस्तो अब युरोपमा विभिन्न देशमा पढाइ हुन्छन् यी विषयहरू, यी मध्ये चाहिँ डाक्टर साहब अब नेपालबाट आउने विद्यार्थीहरूको लागि सुइटेबल देशहरू भन्नुपर्दाखेरि कुन कुन देशहरू छन् युरोपमा जहाँ चाहिँ नेपाली विद्यार्थीहरू चाहिँ एग्रिकल्चर र भेटनेरी सम्बन्धी रिलेटेड विषयहरू पढ्न आउन सक्छ? अब मास्टरकै कुरो गर्ने हो भने चाहिँ युरोपमै मैले मास्टर नगरेको हुनाले मैले आफ्नो अनुभव भन्दा पनि अहिलेसम्म आफूले भएको जानकारी अनुसार भन्नुपर्ने हुन्छ। त्यो हिसाबले एउटा ड्याड स्कलरसिप जर्मनीमा धेरै मान्छेहरू, धेरै विद्यार्थीहरू, साथीहरू एग्रिकल्चरको लागि आउने म आफूले बुझेको त्यो एउटा छ। अनि बेल्जियममा एउटा छुट्टै, त्यहाँको मैले अहिले ठ्याक्कै नाम चाहिँ बिर्से स्कलरसिपको नाम, बेल्जियममा एउटा मास्टर गर्ने स्कलरसिप छ, अनि हल्यान्डमा अथवा नेदरल्यान्डमा एउटा स्कलरसिप छ, र नर्वेमा पनि विशेष गरेर स्कलरसिप नहुँदा नहुँदै पनि यहाँको एजुकेसन फ्री भएको कारणले गर्दा स्टडी पनि गर्छु अनि बाँकी समयमा काम गरेर आफ्नो जीवन निर्वाह पनि गर्छु भन्ने हिसाबले नर्वे पनि एउटा राम्रो गन्तव्य हो मैले बुझे अनुसार मास्टर्सको लागि। अघि हामीले चाहिँ जबको बारेमा कुरा गर्यौँ, अब कुरा गरौँ पिएचडीको बारेमा, जुन चाहिँ हजुरले आफैले पनि पिएचडी गरेर आउनुभएको थियो।
पिएचडी गर्दाखेरि चाहिँ के कस्ता कुराहरूमा, अब हुन त यो धेरै डिटेलमा जान्छ पिएचडीको बारेमा भिडियो बनाउने हो भने, तैपनि एउटा अब कोही एग्रिकल्चर अथवा भेटनरी साइन्स पढेर कुनै एउटा मास्टर्स गरेको विद्यार्थीले पिएचडी गर्ने सोचाइ राख्छन् भने उनले के कस्ता कुरामा ध्यान दिनुपर्छ? अब पहिलो कुरो चाहिँ मैले के भन्छु यो बारे भनेर भन्दा, पहिलो अध्ययन आफूले आफैलाई गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा, मेरो आफ्नै लागि, मेरो आफ्नो उद्देश्यको लागि, म आफ्नो लाइफमा म जान जहाँ जान खोजिरहेको छु त्यो ठाउँको लागि पिएचडी आफैमा आवश्यक हो कि होइन, त्यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। हो, पिएचडीका आफ्नै नेम फेमहरू छन्, डाक्टर लेख्न पाइने, पिएचडी झुन्डाउन पाइने, ती हो यावत कुराहरू छन्, ती सहायक कुरा हुन्। मुख्य कुरा चाहिँ पिएचडी भनेको एउटा लामो एउटा डेडिकेसन पनि हो, 3 वर्ष एउटै टपिकमा अरू सबै कुराहरू बिर्सेर त्यसैमा तल्लिन हुने, त्यसैमा लाग्ने, र अझ त्योभन्दा ठुलो कुरा आफ्टर पिएचडी त्यसपछि मैले गर्ने के हो त भन्ने कुरा आउँछ। र यदि जो इन्ट्रेस्टेड साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हो मलाई, म पिएचडी मेरो लागि आवश्यक छ, म गर्न चाहन्छु, मलाई आवश्यक छ भन्ने त्यो प्रकारको फिल भयो भने डेनमार्कमा पनि अप्सन छ पिएचडीको लागि, अनि नर्वे, यो स्कान हरेक क्षेत्रहरू जस्तै स्कान्डिनेभिया एउटा ब्लक भयो, अनि अरू युस्टर्न युरोपहरू अर्को भयो, जर्मनीदेखि लगायत, अनि त्यसपछि हल्यान्डदेखि लगायत, जहाँ जहाँ मास्टर प्रोग्रामहरू इस्टाब्लिस भएको छ त्यहीका उत्पादनहरूलाई पिएचडीमा हायर गरिने भएको कारणले गर्दा, मैले अघि मास्टरका लागि जुन देशहरू भने प्राकृतिक रूपमा नै ती देशहरू सुटेबल छन्, र त्यसको साथसाथै अरू देशहरू पनि पक्कै पनि सुटेबल छन्। प्रत्येक देशहरूमा चाहिँ यी चाहिँ यी पिएचडीका पढाइहरू चाहिँ हुन्छन्। हुन त डक्टर साहब हजुरको अब अहिले एकदमै एकाडेमिकतिर बढी फोकस हुनुहुन्छ अथवा युनिभर्सिटीमा काम गरिरहनु भएको छ, तर मलाई आउने एउटा कमन क्वेसन के पनि हो भन्दाखेरि, जस्तो अब मास्टर सकाइसकेपछि जब मार्केटको कुरा हजुरले गरिहाल्नुभयो होइन, हजुरको अनुभवको आधारमा युरोपमा युरोपियन देशहरूमा जब गर्नको लागि त्यहाँको लोकल भाषा सिक्न पर्ने कतिको आवश्यकता हुन्छ यी विषयहरूमा चाहिँ? अब भाषाको आवश्यकता पर्ने नपर्ने कुरा चाहिँ कुन संस्थामा आफूले काम गर्न गइँदैछ त्यसले अलिकति बढी निर्धारण गर्छ। तपाईँले मल्टिनेसनल एउटा कम्पनीमा यो देशमा काम गरे पनि अरू देशका मान्छेहरूसँग पनि अलिकति डिल गर्नुपर्ने, अनलाइन मिटिङहरू गर्नुपर्ने, बिजनेस भिजिटहरू गर्नुपर्ने भयो भने भाषा चाहिँ कामको हिसाबले आवश्यकता कम पर्छ होला। तर अरू यहीँको लोकल अथवा प्योर नर्वेजियन, प्योर डेनिस, प्योर स्विडिस अथवा फिनिस कम्पनीजहरूमा, त्यहाँका एकाडेमिक इन्स्टिट्युसनहरूमा काम गर्छु भन्ने भयो भने भाषाको आवश्यकता अलि अलि बढी पर्छ। र त्यो सँगसँगै मैले एउटा कुरा के जोड्न चाहन्छु भन्दा, भाषा भनेको एउटा कल्चरको एउटा महत्त्वपूर्ण पार्ट, भाषा सिक्ने भनेको मेरो विचारमा चाहिँ कुनै देशमा गइयो भने त्यो देशको लागि एक प्रकारको सम्मान पनि हो। जसरी हामी काठमाडौँका गल्लीहरूमा कुनै एउटा विदेशीले नमस्ते भनेर नेपाली बोल्दाखेरि हाम्रो मनमा जति खुसी हुन्छ, जति ओहो उसले हाम्रो भाषा पनि सिक्यो, जान्यो, बुझ्न खोज्यो भनेर जुन प्रकारको एउटा भावना हामीमा जागृत हुन्छ, ठ्याक्कै त्यही यहाँ पनि लागू हुन्छ। र त्यो साथसाथै त्यसले चाहिँ आफ्नो दैनिक जीवनयापनमा हिँडुलमा पनि त्यसले सहयोग पुर्याउँछ। त्यो हिसाबले भाषा चाहिँ कामको हिसाबले भाषा आवश्यक पर्नु एउटा कुरा हो, र कामको लागि आवश्यक नपर्दा नपर्दै पनि आफूले भाषा जान्नु त्योभन्दा अझ बढी महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। त्यो हिसाबले भाषा सिक्दाखेरि राम्रो हुन्छ, र भाषाले जबमा, जब मार्केटमा जब आफूले पाउने जुन क्षमता हो, जुन सम्भावना हो, त्यसलाई बढाउँछ। म भन्दिनँ कि त्यही मुख्य कारक तत्त्व हो त म भन्दिनँ, तर सहयोगी चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा जरुर हुन्छ। अब मैले यो केही प्रश्नहरू सोधेको थिएँ अनलाइनमा साथीहरूलाई, तपाईँलाई कुनै प्रश्न छ भने हाम्रो डाक्टर प्रभात कर्णालज्यूले आन्सर गर्नुहुनेछ भनेर सोधेको थिएँ, र त्यो मध्ये केही चाहिँ अलिक इरिलेभेन्ट प्रश्नहरू पनि आएका थिए, ती प्रश्नहरू चाहिँ मैले लिएको थिएँ। र त्यो मध्ये एउटा प्रश्न भनेको, भेटनरी जेटी पढिसकेपछि त्यसको स्कोप कस्तो छ भनेर सोध्नु भएको छ नर्वेमा। अब यस्तो छ, अब भेटनरी साइन्स अथवा अरू कुनै सब्जेक्ट स्पेसिफिक जब भनेर भन्दा पनि जब हामी माथि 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 जान्छौँ पढाइको हिसाबमा अथवा पढाइ पुरा गरेर जान्छौँ, एउटा सब्जेक्ट अर्को सब्जेक्टमा एकदम जेलिएर आउँछ, मल्टिडिसिप्लिनरी टिममा काम गर्नुपर्ने हुन्छ। त्यो हिसाबले अब भेटनरी ब्याकग्राउन्डकोले अफकोर्स हेल्प गर्छ, तर भेटनरी नैमा मात्रै काम गर्छु, भेटनरीकै फिल्ड हो, जुन ट्रेडिसनल फिल्ड जुन हो त्यहाँ मात्रै काम गर्छु भन्ने भयो भने चाहिँ जबको अपर्च्युनिटीहरू कम होला। तर
भेटनरीलाई जोडेर एनिमल साइन्सका अरू तमाम पक्षहरू अथवा इभन होल एग्रिकल्चरको वृत्तबाट मैले त्यसरी जबलाई म आफू त्यसरी जान्छु भन्ने हो भने चाहिँ जबको लागि अझ राम्रो होला जस्तो लाग्छ। यहाँ मलाई चाहिँ दोस्रो प्रश्न थियो, यो चाहिँ माइक्रोबायोलोजीको स्कोप के थियो भनेर नरेमा, मलाई जहाँसम्म लाग्छ यसको सायद उत्तर पनि अहिले हामीले पाइसकेका छौँ डाक्टर साहबबाट। अब अन्तमा यो भिडियो सकाउनुभन्दा अगाडि आज हामीले गरेका छलफलमा कुनै कुरा त्यस्तो केही मिस भएको छ जुन कुरा चाहिँ नयाँ आउने विद्यार्थीहरूले थाहा पाउनु पर्नेछ? यस्तो अब नेपालबाट बाहिर पढ्न आउने विद्यार्थीहरू हामी हुन त म आफूले आफू ब्याचलर पढ्दाखेरिको एउटा आफ्नो स्टेज पनि सम्झन्छु, तर सुरुबाटै लाइफको अलिकति रोड म्याप चाहिँ आफूलाई क्लियर भयो भने, जस्तै यहाँ आउँदै नर्वे आउँदै हुनुहुन्छ डेनमार्क आउँदै हुनुहुन्छ भन्ने भयो भने चाहिँ जस्ट एउटा प्रोग्रामलाई मात्रै हेर्नुभन्दा पनि हो मास्टर्स सक्छु र मास्टर्स सकेपछि त्यसपछि म के गर्छु त, अथवा म नेपाल फर्केर म आफ्नो तरिकाले यहाँको ज्ञान सिपलाई प्रयोग गर्छु, अथवा म त्यसपछि अरू देशहरूमा जान्छु र कहाँ जबको लागि काम गर्छु, अथवा त्यही देशमा पिएचडीको लागि म चाहिँ कोसिस गर्छु, त्यो प्रकारको अलिकति स्पेसिफिक ड्युरेसनको प्रोग्रामभन्दा अलिकति माथि सोचेर अलि अगाडि सोचेर आउनुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हस् डाक्टर साहब, आजको समयको लागि धेरै धेरै धन्यवाद। हजुर, मलाई पनि थोरै केही कुरा राख्ने एउटा मौका दिनुभयो, थ्याङ्क यू, धन्यवाद। आशा छ आजको हाम्रो छलफलले तपाईँहरूलाई यी विषयहरूमा कहाँ जाने, पढ्ने, के गर्ने त्यसपछि भनेर एउटा केही आइडिया दिएको छ। आगामी हप्ता म कुनै एउटा नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।